साथीहरु एग्जामको तयारी कसरी गर्दै हुनुहुन्छ? प्राय स्टुडेन्टहरु एग्जाम आइसक्यो भनेर आत्तिरहेका छन्। एससी तथा प्लस टूको पनि रुटिन आउँदैछ र सबै स्टुडेन्टहरु अहिले तनावमा छन्। यदि तपाईँको पनि फाइनल एक्जाम नजिकै छ र तपाईँले पनि एक्जामको तयारी गर्नुभएको छैन भने चिन्ता नगर्नुहोस्। आजको यो भिडियोमा तपाईँहरूलाई पाँचवटा पढ्ने स्टेपहरू सेयर गर्नेछौँ र तीमध्ये कुनै एउटा मात्र युज गर्नुभयो भने पनि 100% ग्यारेन्टी तपाईँले फाइनल एक्जाम क्र्याक गर्न सक्नुहुन्छ। र लास्टमा सबैभन्दा इजी र सबैले युज गर्ने टेक्निक छ र जति पनि टपर स्टुडेन्टहरू छन् उनीहरूले पनि जानी नजानी त्यही स्टेप युज गरिरहेका हुन्छन्। त्यसकारण आजको यो भिडियोलाई कम्प्लिट हेर्नुहोला। त आउनुहोस् ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौँ। एक्जाम नजिक हुँदा पनि धेरै साथीहरूले पढ्न सुरु गरेकै हुँदैनन् र सुरु गरे पनि उनीहरू त्यो च्याप्टर बुझ्दै बुझ्दैनन्। यो कहाँबाट आयो, कसरी भयो, किन भयो केही मेलै पाउँदैनन्। कहिलेकाहीँ तपाईँलाई पनि त्यस्तै भएको होला कि सरले पढाउँदा के पढाउन खोज्नुभएको, के भन्न खोज्नुभएको केही बुझ्नुहुन्न। स्पेसल्ली म्याथ सब्जेक्टमा यस्तो प्रब्लम हुन्छ कि स्टुडेन्टहरू म्याथको प्रब्लमहरू बुझ्दै बुझ्दैनन्। र यसको मेन रिजन हो बेसिक। तपाईँ आफै भन्नुहोस् त, यदि तपाईँलाई एबिसिडी नै आउँदैन भने के तपाईँ किताब पढ्न सक्नुहुन्छ? तपाईँलाई मल्टिप्लाईको टेबल नै याद छैन भने के तपाईँ मल्टिप्लिकेसन प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्छ? त बिल्कुलै सक्नुहुन्न। र स्टुडेन्टहरू पढाइमा विक हुने मेन रिजन भनेकै उनीहरूको बेसिक नलेज नहुनु हो। बेसिक नलेज भनेको हाम्रो स्टडीको जग हो। जसरी घर बलियो बनाउनको लागि जग बलियो बनाउनुपर्छ, त्यसरी नै स्टडीलाई इम्प्रुभ गर्नको लागि तपाईँले बेसिक नलेजहरू लिनुपर्छ। यदि तपाईँहरू 10 पढ्दै हुनुहुन्छ र तपाईँलाई म्याथ सब्जेक्ट अथवा अन्य सब्जेक्ट अप्ठ्यारो लाग्छ, भन्नुको मतलब तपाईँको बेस विक छ र तपाईँसँग सिर्फ एउटै अप्सन हुन्छ कि 8-9 किताबहरू पढ्ने। अब तपाईँले लाज लाग्दो कि बच्चाको किताब पढ्नु यत्रो 10 कक्षामा पुगेको मान्छेले? तर दोस्त, तपाईँ जतिमै पुग्नुहोस् त्यसले म्याटर गर्दैन। तपाईँसँग कति नलेज छ त्यसले म्याटर गर्छ। त्यस्तो हाई क्लासको के अर्थ जहाँ तपाईँलाई कक्षा 5 स्टुडेन्टको जति पनि नलेज छैन? त्यसकारण यदि तपाईँलाई अहिले कुनै सब्जेक्ट अप्ठ्यारो लाग्छ अथवा आउँदैन भने तपाईँको क्लासभन्दा लोअर क्लासको किताबहरू पढ्नुहोस् र त्यसलाई राम्ररी बुझ्ने ट्राई गर्नुहोस् र त्यो किताबहरू बुझिसकेपछि तपाईँलाई आफ्नो क्लासको किताब पनि एकदमै सजिलो लाग्छ। पढाइ गर्दा म्याक्सिमम स्टुडेन्टले के गर्छन् कि उनीहरू कुनै पनि च्याप्टर पढ्नु छ भने उनीहरू पढेको पढै गर्छन्। उनीहरूलाई अल्छी लागोस्, निन्द्रा लागोस्, बाल छैन, बस एकहोरो पढेको छ। र यदि तपाईँ पनि त्यसरी नै एकहोरो पढ्नुहुन्छ भने तपाईँले केही नयाँ कुरा सिक्ने होइन, उल्टा दिमागको पावरलाई घटाउँदै हुनुहुन्छ र त्यसरी पढे पनि तपाईँले केही समयपछि भसाक भुसुक बिर्सिहाल्नुहुन्छ। र यदि तपाईँ त्यसरी पढ्दै हुनुहुन्छ भन्नुको मतलब तपाईँलाई आफ्नै दिमागको बारेमा थाहा रहेन रहेछ। तपाईँ पढ्दै हुनुहुन्छ के को लागि त भन्दा पढेको कुरालाई राम्रोसँग बुझ्न, याद गर्नको लागि, होइन त? तर त्यसरी एकवरो पढाइले तपाईँको हुनेवाला केही छैन। त्यसका लागि तपाईँले पढ्ने कुराले मल्टिपल वेबाट पढ्नुपर्छ। मल्टिपल वे भन्नाले तपाईँ कुनै पनि कन्सेप्टलाई बुझ्न खोज्दै हुनुहुन्छ भने सुरुको केही समय त्यसलाई याद गरे जसरी पढ्नुहोस्, त्यसलाई तपाईँले जति बुझ्नुभयो त्यसलाई लेख्ने ट्राई गर्नुहोस् र त्यो कन्सेप्ट अरूलाई बुझाउने ट्राई गर्नुहोस्। अझ तपाईँ के गर्न सक्नुहुन्छ भने त्यो टपिक सम्बन्धी कन्टेन्टहरू इन्टरनेटमा जति पनि भेटिन्छ त्यसबाट बुझ्ने ट्राई गर्नुहोस्। साइन्स सब्जेक्टका कन्सेप्टहरू तपाईँ अनलाइन क्लासबाट, किताबबाट अथवा इन्टरनेटमा एभाइलेबल एनिमेसन एक्सप्लेनेसनबाट बुझ्न सक्नुहुन्छ। मतलब तपाईँसँग हजारौँ वेहरू छन् बुझ्नको लागि। त्यसकारण एउटै मेथडबाट एकहोरो टाइपले बुझ्ने कोसिस नगर्नुहोस् र त्यसरी मल्टिपल वेबाट बुझ्दाखेरि तपाईँको दिमागले सजिलै सेभ गर्न सक्छ। मतलब एउटा मेथडबाट पढेको नबुझे पनि अर्को मेथडबाट पढेको 100% बुझ्छ। त्यसकारण तपाईँलाई जुन सब्जेक्ट, जुन कन्सेप्ट अथवा जुन प्रब्लम अप्ठ्यारो लाग्छ त्यसलाई मल्टिपल वेबाट सिक्ने ट्राई गर्नुहोस्। एउटा साथीले मलाई सोधेको थियो, यार इक्जाम नजिकै आइसकेको छ, म त कलेज पनि मजाले गएको छैन, सिलेबस पनि कम्प्लिट गरेको छैन, यो इक्जाममा त म पास पनि हुन्न होला यार, छोटो समयमा इक्जाम पास गर्ने केही टिप्स छ भने भन्न यार। अनि मैले उसलाई भने, 3-4 वर्ष अगाडिदेखिको पुरानो क्वेसन्सहरू प्र्याक्टिस गर्न, धेरै नम्बर ल्याउन नसक्यो भने पास चाहिँ हुन्छ, नभन्दै उसले त्यसरी नै तयारी गरेछ र ऊ पास पनि भएछ। भन्न खोजेको के भने, यदि तपाईँले इक्जामको तयारी गर्नुभएको छैन अथवा भनौँ तपाईँसँग टाइम पनि छैन तर तपाईँलाई इक्जाम पास गर्नु छ भने तपाईँ सिम्पली 3-4 वर्ष अगाडिदेखिको पुरानो क्वेसनहरूलाई राम्रोसित प्र्याक्टिस गर्नुहोस्। किनकि पुरानो क्वेसनबाट पनि क्वेसनहरू आइरहेका हुन्छन्। म आफै एउटा टिचर पनि हो र म पनि प्रायः क्वेसन बनाउँदा पुरानो क्वेसनबाट केही क्वेसनहरू लिने गर्छु। त्यसकारण पुरानो क्वेसनबाट पनि क्वेसनहरू पर्ने चान्स एकदमै धेरै हुन्छ। र ओल्ड क्वेसन प्र्याक्टिस गर्दा के फाइदा हुन्छ भने इक्जामको तयारी त हुन्छ नै, प्लस इक्जाममा कस्तो प्रकारको क्वेसन आउँछ त्यो पनि क्लियर हुन्छ, साथै कुन क्वेसनलाई कति लेख्ने, कुनलाई कति टाइम दिने जस्ता धेरै कुराहरू तपाईँ थाहा पाउनुहुन्छ। त्यसकारण यदि तपाईँको इक्जाम नजिकै छ भने रेगुलर ओल्ड क्वेसनहरूलाई प्र्याक्टिस गर्न भने नभुल्नुहोला। तपाईँलाई थाहा छ टपर स्टुडेन्टहरूको क्लास टप गर्ने सिक्रेट के हो भनेर? टपर स्टुडेन्टहरूलाई आजको क्लासमा पढेको कुराहरू भोलि सोध्यो भने पनि उनीहरूलाई याद हुन्छ अथवा इक्जाममा पनि सबै प्रब्लमहरू सल्भ गरिरहेका हुन्छन्। तर के उनीहरू पढेको कुरा बिर्सिँदैनन् होला त? के उनीहरू एलियन हुन् जोसँग सुपर पावर छ कि? उनीहरू दिमागमा पढेको कुराहरू स्क्यान गरेर अपलोड गर्छन् त? प्रायः नजान्ने स्टुडेन्टहरूले टपर स्टुडेन्टको बारेमा यस्तै सोध्छन्,
तर उनीहरू वास्तवमा सिम्पल काम गर्छन् र जान्ने हुन्छन्। र त्यो समराइज, आज स्कुलमा के पढाइ भयो त्यसले घरमा गएर मजाले बुझ्ने ट्राई गर्छन्। बुझ्ने मात्र होइन, आफूले आफूलाई बुझाउने ट्राई गर्छन्। र जति बुझ्छन् त्यसलाई सर्ट नोट बनाएर राख्छन्। सर्ट नोट भनेको त्यस्तो नोट हो जहाँ तपाईँले जे बुझ्नुभयो त्यसलाई आफै लेख्नुहुन्छ बिना बुक हेरी। र त्यसरी रिभिजन गरेको उनीहरूलाई लामो समयसम्म याद पनि रहन्छ र बेला बेलामा उनीहरू त्यो नोट सुरुदेखि नै पढ्छन् र उनीहरू पुरै सिलेबसलाई समराइज गर्छन् र त्यसरी उनीहरूको दिमागमा सिलेबसहरू रिफ्रेस भइरहन्छ। र यदि तपाईँले पनि त्यसरी नै पढ्ने ट्राई गर्नुभयो भने 100% ग्यारेन्टी तपाईँ पनि जान्ने स्टुडेन्टको लिस्टमा आउनुहुन्छ। स्टुडेन्टहरू के गर्छन् कि कुनै पनि सब्जेक्टलाई पढ्न थालिसकेपछि लगातार पढेको चप पढेको छ, त्यसरी पढेर उनीहरू सोध्छन् कि आज त मैले यति घन्टा पढेँ, यति समय लगातार पढेँ, धेरै कुरा जानिसकेँ भनेर। तर वास्तवमा त्यो टाइम वेस्ट मात्रै हो। यदि तपाईँ लामो समयसम्म इफेक्टिभली पढ्न चाहनुहुन्छ र पढेको कुरालाई राम्रोसँग बुझ्न चाहनुहुन्छ भने तपाईँले प्रत्येक आधा आधा घन्टामा बुक चेन्ज गर्नुपर्छ। त्यसरी बुक चेन्ज गर्दा के हुन्छ भने तपाईँको माइन्ड बोर हुन पाउँदैन। एउटै सब्जेक्टलाई लगातार पढ्दा दिमाग पनि बोर हुन्छ र मजाले पढेको कुराहरू रिसिभ गर्न सक्दैन। तर बुकलाई चेन्ज गरेर पढ्दा दिमाग पनि रिफ्रेस भइरहन्छ र पढेको कुराहरू पनि लङ टर्मसम्म दिमागमा सेभ गरिराख्छ। र यी टिप्सहरू युज गरेर तपाईँले स्टडी गर्नुभयो भने तपाईँको पढाइ सोचेभन्दा पनि राम्रो हुन्छ। र तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्टमा सेयर गर्न भने नभुल्नुहोला।